कटी सटी हाल्ने टाइपको पुरा ओ तैँले के खोजेको भनेर कटी हाल्ने टाइपको त्यो एक्टिङहरू मेरो रोलहरू त्यस्तो छ। तपाईँलाई मन पराउनु त फेरि तपाईँलाई हेरेर डराएपछि कसरी मन पराउँछ होला होइन? तपाईँले हेर्ने बित्तिकै लुक्स हेर्ने बित्तिकै डराएर भएको त्यो रोलमा चाहिँ छ, तर म त्यस्तो चाहिँ इनरियल हुनु रियल त म त्यस्तो छैन पनि। जहिले पनि खुसी देखिनुहुन्छ, त्यसको रहस्य चाहिँ के हो खुसी देखिनु? मेरो मेडिटेसन हो, बिहान उठेर ध्यान गर्छु, मेडिटेसन गर्छु, त्यो गरेपछि चाहिँ म खुसी लिने र खुसी दिने हो कि मेरो सिद्धान्त नै त्यही हो। विश्वास त होइन, म पहिला फुटबलहरू खेल्थेँ, ह्यान्डबलहरू खेल्थेँ इन्टर स्कुलहरू होइन, पछि कोसीबाट म फुटबल ह्यान्डबल खेल्न गएको, अनि कबड्डी पनि खेल्थेँ, अनि बिबिचमा म अब ब्याडमिन्टन, टेबल टेनिस अनि योहरू गेमहरू खेलेको हो, अनि बाहिर पनि अब भलिबलहरू सबैलाई ढाल्नुहुन्थ्यो होला है? ढाल्नु त ढाल्दिन थिएँ, सर्ट हान्दा चाहिँ लड्थ्यो के भन्ने अब होइन, सर्ट हान्ने बित्तिकै लड्ने कि, सर्ट चाहिँ राम्रो हाल्छ, फर्स्ट सर्ट हो भलिबलको चाहिँ। टाढोबाट हेर्नुहोस् वा नजिकबाट, उठेर हेर्नुहोस् वा बसेर या फेरि उल्टी कुल्टी, नमस्ते, म हुँ नयाँ न्यु टेस्ट गुरुङ सोल्टी। सोल्टी टिभीमा यहाँलाई स्वागत छ। यतिखेर म धरान 11 छु, मसँग आज कलाकार, समाजसेवी, स्पोर्ट्स पर्सन तथा गृहिणी शिवानी सुब्बा हुनुहुन्छ। यहाँलाई स्वागत छ सोल्टी टिभीमा। नमस्ते। आरामै हुनुहुन्छ? हजुर, आरामै। आजकल अनि के गर्दै हुनुहुन्छ? अहिले घरकै कामले व्यस्त, यताउति गरेँ काम, दसैँ पनि आयो त्यसैले व्यस्त। दसैँको तयारीमा हुनुहुन्छ? हजुर। तपाईँले चलचित्र पछ्यौरी खेल्नुभयो होइन, त्यसपछि प्रकाश पौडेलको डाक्टर साहबमा पनि अभिनय गर्नुभयो, त्यसपछि कता हराउनु भयो तपाईँ? म बिबिचमा बाहिरभित्र अब गेमहरू खेल्थेँ होइन, अनि बाहिर हङकङ पनि जान्थेँ, बिहे भइसकेको थियो, अनि बच्चाहरू हेर्नु जाँदै आउँदै गर्थेँ। त्यही त, तपाईँ घरि हङकङ, घरि नेपाल, दोहोरो यता र उता गरिरहनुहुन्छ, के गर्नुहुन्छ? कुनै बिजनेस केही छ? त्यो बिजनेस त होइन, यहाँ अलिअलि लगानीहरू गरेको छ, उता चाहिँ अब बच्चाहरू हेर्नु जाने जाने आउने त्यस्तो गरिरहेको छु। प्रायः मान्छे चाहिँ हङकङतिरै बसोबास गर्छन् होइन, नेपालबाट गएको, तपाईँ चाहिँ नेपाल आइरहनुहुन्छ, नेपालको माया छ कि नेपालमा कुनै त्यस्तो बिजनेस छ कि, वा किन हङकङमै रहनु मन परेन तपाईँलाई? होइन, मलाई नेपालै मनपर्छ, धेरै बस्यो पहिला, अहिले चाहिँ नेपालै मनपर्छ। अब चलचित्र पछ्यौरीमा तपाईँ भुवन केसी, शिव श्रेष्ठ, कृष्ण मैनाली जस्ता त्यस बखतका चर्चित अनुहारसँग काम गर्नुभयो, अहिले कुनै त्यस्तो नयाँ अफरहरू, अहिलेका नयाँ चर्चित अनुहारहरूसँग त्यस्ता कुनै अफरहरू आएको छ? आउन त आएछ, तर अहिले मैले यस चाहिँ भनेको छुइनँ। तपाईँले यो बिचमा केही सर्ट मुभीहरू पनि गर्नुभयो है? सर्ट मुभीहरू गरेँ, पहिला डक्टर साहब प्रकाश पौडेलको होइन, त्यसमा नर्स खेलेको छु, अनि त्यसपछि फेरि प्रेम पीडित प्रकाश सुब्बाको। के गर्नुभयो प्रेम पीडितमा चाहिँ? प्रेम पीडितमा चाहिँ अब दिदी भएर खेलेको हो, अनि सबैजना मेरो बहिनीहरू हुन्छ, अनि त्यो केटाले चाहिँ जहिले पनि मेरै बहिनीलाई मात्रै मन पराउने के, मेरो बहिनी चारजना हुन्छ, अनि उसैलाई मात्रै प्रपोज हानिराख्ने हुन्छ क्या, त्यहाँ चाहिँ म ठ्याक्क पुगिरहेको हुन्छु, अनि त्यस्तै छ त्यो कथामा चाहिँ अब पुरा कट्टी सट्टी हान्ने टाइपको, पुरा ओ तैँले के खोजेको भनेर कट्टी हान्ने टाइपको त्यो एक्टिङहरू मेरो रोलहरू त्यस्तो छ। तपाईँलाई मन पराउनु त फेरि तपाईँलाई हेरेर डराएपछि कसरी मन पराउँछ होला होइन? तपाईँले गीत हेर्ने बित्तिकै लुक्स हेर्ने बित्तिकै डराएर भएको छ, त्यो रोलमा चाहिँ छ, तर म त्यस्तो चाहिँ इनरियल रियल त म त्यस्तो छैन पनि, किनभने हेर्न त धेरैले भने मसँग हेर्दाखेरि चाहिँ डराउँछ पहिला चाहिँ है, तर पछि पछि चाहिँ जब मेरो भावनाहरू बुझ्यो सबैजना आफ्नो हुँदै गयो कि त्यस्तो भयो, किनभने म अलिकति भावनामा डुब्ने मान्छेहरू भनी भनेर धनी भएर चाहिँ गरिबलाई हेला गर्ने मान्छेहरू मन पर्दैन है, यस्तो टाइपको गरिबलाई हेला गर्नु हुँदैन भन्ने एउटा सिद्धान्त हुन्छ नि, त्यो छ ममा। दिनदुखी असहायहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना,
तपाईले धेरै ठाउँमा सहयोग पनि गर्नु भएको छ, आर्थिक सहयोग, अन्य सहयोगहरू, अनाथ बालबालिका, वृद्ध वृद्धालाई कसरी पलाउँछ त्यो मन? त्यो त मेरो आमा बाउले सिकाएको संस्कार सानोदेखि होइन, त्योहरू दे बेटा दिनेलाई खाएर अब बाँडेरै पुग्छ भनेर सिकाउनु भएको थियो, त्यही भाव म मेरोमा अहिले पनि छ। र त्यही कारणले चाहिँ म त्यो गरिब दुःखी अनाथहरू हेर्न सक्दिनँ र म नभई नभए म एक छाक मात्रै काटेर भए पनि म दिन तयार छु कि। तर सरकार साँच्चैकै सामाजिक भावनालाई अप्रोत हुनुहुन्छ शिवानी सुब्बा। धरान 11 शिवानी सुब्बासँग कुराकानी गरिरहेको छु, सोल्टी टिभी हेर्दै हुनुहुन्छ र उहाँ एक कुशल स्पोर्ट्स पर्सन पनि हुनुहुन्छ। तपाईँको ज्यानलाई हेर्दै लाग्छ कि तपाईँ केही न केही रेस्लर हो कि जस्तो लाग्छ, हो के तपाईँ? रेस्लर त होइन, म पहिला फुटबलहरू खेल्थेँ, ह्यान्डबलहरू खेल्थेँ इन्टर स्कुलहरू होइन, पछि कोसीबाट म फुटबल ह्यान्डबल खेल्न गएको, अनि कबड्डी पनि खेल्थेँ, अनि बिबिचमा म ब्याडमिन्टन, टेबल टेनिस अनि योहरू गेमहरू खेलेको हो, अनि बाहिर पनि अब भलिबलहरू। सबैलाई ढाल्नुहुन्थ्यो होला होइन? ढाल्नु त ढाल्दै थिएँ, सर्ट हान्दा चाहिँ लड्थेँ के भन्ने अब होइन, सर्ट हान्ने बित्तिकै लड्ने कि, सर्ट चाहिँ राम्रो लाग्छ, फर्स्ट सर्ट हो भलिबलको चाहिँ। अहिलेसम्म त्यस्तो कुनै मान्छे कुट्ने काम त गर्नु भएको छैन नि? होइन म कुट्दिनँ, त्यस्तो हेर्दाखेरि यस्तो त कहाँ कुट्ने हो, मान्छे पागल भएर कुट्नु र पागल कुट्छ, त्यो भावनामा डुब्ने यस्तो संस्कारी गर्ने मान्छेले कुट्छ, हेर्दा मान्छेको अनुहारमा लेखेको हुन्छ त हुँदैन नि त, मन पर्नुपर्छ कि। पहिला एक्सर्साइजहरू गर्थेँ, अहिले 2-3 भयो म जिमहरू जान्थेँ, गरेको छुइनँ र अहिले मोटाउनु थालेको। अनि सधैँ खुसी, अर्को कुरा उहाँको एउटा विशेषता भनेको चाहिँ उहाँ अत्यन्तै खुसी हुनुहुन्छ, जहिले पनि खुसी देखिनुहुन्छ, त्यसको रहस्य चाहिँ के हो खुसी देखिनु? मेरो मेडिटेसन हो, बिहान उठेर ध्यान गर्छु, मेडिटेसन गर्छु, त्यो गरेपछि चाहिँ म खुसी लिने र खुसी दिने हो कि, मेरो सिद्धान्त नै त्यही हो, म आफूले मात्र खुसी। ओम शान्तिको मतलब चाहिँ के हो भने खुसी लिने अनि खुसी दिने, म चाहिँ त्यो खुसीलाई चाहिँ आफै ध्यान गरेर लिन्छु र अरूलाई दिन्छु कि। खुसी लिनु पनि हुन्छ, बाँड्नु पनि हुन्छ। मेरो दर्शकलाई भनिदिनुहोस् त, के गर्दाखेरि चाहिँ खुसी प्राप्ति हुन्छ? मलाई खुसी जस्तै गरिब दुःखीकोमा गयो, अनाथकोमा गयो होइन, अब नफाटेको लुगाहरू छैन, बौलाहरू हुन्छ कोही होइन, त्यस्तोहरूलाई देख्दा माया लाग्छ, दया पलाउँछ, अनि तिनीहरूलाई दिनु पाएँ भने एकदमै म खुसी हुन्छु। त्यो दिनुको लागि त आफूसँग टन्न हुनु पनि पऱ्यो नि त, के गर्नुहुन्छ तपाईँले, केही के छ व्यापार व्यवसाय, के कसरी कमाउनुहुन्छ? अलिअलि लगानी छ, त्यहीबाट अलिअलि पैसा आउँछ, त्यही बाँचेर राखेको हुन्छु, त्यही दिन्छु। एकदम तपाईँको भावना त एकदम उच्च कदर गर्नुपर्ने खालको रहेछ। अहिलेसम्म कस्ता कस्ता मान्छेलाई चाहिँ सहयोग गर्नुभएको छ? अहिलेसम्म भन्नाले अब जस्तै यो साउनको उसमा होइन, त्यो अब आउँछ त्यो बोलबममा आउँछ, उनीहरूलाई त्यो दानहरू गर्ने मन्दिरमा माथि होइन, त्यस्तोतिर पैसाहरू दिने, अनि पानीहरू बिस्कुटहरू लगेर दिने होइन, त्यस्तोहरू गर्छु। अनि कुनै पनि गाउँठाउँमा मरेकोलाई पानीहरू, कोकहरू होइन, बिस्कुटहरू मरौमा जाँदाखेरि गाडी लिएर यसो पैसाहरू यसो गरेर दिने, अनि अब जस्तै अब त्यही भनौँ न, अब यस्तो गरिब दुःखीहरू अब जस्तो अनाथ आश्रमतिर गयो भने त्यहाँतिर अब दिन दिएँ भने झन् अझै खुसी हुन्छ, जति पनि बाँचेको हुन्छ मैले राख्नु मन लाग्छ, त्यहाँ त्यो मन्दिरमा गएर दान गर्ने, सेवा गर्ने, त्यो गरेपछि चाहिँ म एकदमै आनन्द लाग्छ कि मलाई। खुसी खुसी हुनुकै लागि मात्र हो कि अरू केही त्यसको उद्देश्य छ कि, बा तपाईँ नाम कमाउने रहर हो कि, बा त्यो नाम कमाउनुको लागि होइन, मलाई आनन्दको लागि हो, मलाई त्यो गऱ्यो भने मलाई आनन्द एकदम खुसी हुन्छ, र मेरो आमा बाउ माथि छ होइन, उनीहरूले हेरेर खुसी हुन्छ कि। तपाईँको आमा बुवा चाहिँ बितिसक्नु भयो? दाई पनि बितिसक्नु भयो, त्यही भएर चाहिँ मलाई खुसी चाहिँ त्यहीँ लाग्छ, उहाँहरूको चिर शान्तिको लागि, हजुर आत्मा चिर शान्तिको लागि। यो यो अत्यन्तै यो चाहिँ प्रेरणादायी कुरा गर्नुभयो उहाँले। यो यसो गर्दाखेरि धेरै मानिसले चाहिँ फेरि चर्चा बटुल्नुको लागि गर्छ, कोही पत्र पत्रिका मिडियामा आउनुको लागि गर्छ, आफै छाप्छन्, आफै पत्रिकामा आउँछन्, तपाईँलाई त्यसो गर्न मन लाग्दैन? एकदमै मन लाग्दैन त्यस्तो, किनभने यो गोप्य दान, गोप्य हो है, यो गोप्य दान भनेको चाहिँ कस्तो भने नि,
भगवान्ले अब त्यो देखाएर दे भन्दैन त्यस्तो. अब भगवान्ले चाहिँ आइज माग भन्छ तर धन्यवाद पनि दिनुपर्छ नि त. हो त्यो टाइपले चाहिँ म चाहिँ गोप्यदान गर्छु सबैलाई सेवा गर्ने. त्यो चाहिँ मेरो लागि एकदम मन खुसी हुन्छ कि. तपाईँ स्पोर्ट्स पर्सन पनि कहाँ कहाँ कता कता गेमहरू खेल्नुभयो के गर्नुभयो प्रगति अलिकति मेरो दर्शकलाई सुनाइदिनुहोस्. म फुटबलमा कोसीबाट जाँदाखेरि दुईचोटि चाहिँ काठमाडौँमा सेकेन्ड भएँ है. अनि इलाम गएँ ह्यान्डबलमा, गोर्खा गएँ, वीरगन्ज गएँ. सबै प्राय पोखरा फुटबलहरू यो सबै मैले चाहिँ नेपालमा कोसी अञ्चलबाटै खेल्न गएको. यस्तो यो एउटा तपाईँ चर्चामा आउनुभएको खेलाडी अनि फेरि कसरी ब्रेक लिनुभयो चट्ट छोड्नुभयो? पछि म आइडीमा फेरि बाहिर गइहालेँ. त्यसपछि बिहा भयो, बच्चाहरू भयो, अनि उतै छ काम गर्नुपर्ने. उता त काम नगरी अब खान पाउँदैन थियो. काम गर्ने आउने यताउति गर्ने त्यस्तो गर्थेँ. हङकङमै पनि केही त्यस्तो गेमतिर आबद्ध हुनुभयो? के खेल्नुभयो हङकङमा चाहिँ? उता चाहिँ भलिबल खेल्थेँ नेपाली कम्युनिटीभित्र. अनि चिनाहरूसँग त्यस्तो केही भाग लिनुभयो, प्रतिस्पर्धा गर्नुभयो? चिनाहरू त होइन, इन्डोनेसियन फिलिपिनोहरूसँग छ. त्यहाँ पनि केही जित्नुभयो कि के छ? उता पनि जितेको. त्यहाँ मान्छे ढाल्नु भएन नि? त्यहाँ त्यस्तो त ढालेको होइन. नेपालमा चाहिँ ढाल्नुभयो त्यस्तो? उता त होइन, इन्डोनेसियनहरू इन्टरनेसनल खेल्नेहरू सेटै बोलायो. त्यसोचोटि सिल अब यिनीहरूले लान्छ. दोस्रो गेमसम्म हामीले फाइनल जित्यो. तेस्रो म्याच हामीले जितेपछि सिल पच हुन्छ भनेर चाहिँ उनीहरूले इन्टरनेसनल सेटै बोलायो. त्यतिखेर चाहिँ इन्टरनेसनल खेल्ने मेरो टिममा चाहिँ इन्द्र गुरुङ पोखराको थियो. अनि अरू चाहिँ सबै हामी चाहिँ अरू त्यो अब इन्टरनेसनल चाहिँ होइन. एकजना इन्द्र गुरुङ चाहिँ इन्टरनेसनल भलिबल हो कि. अनि हामी चाहिँ त्यतिकै प्र्याक्टिस गरेर चाहिँ जित्या हो. अनि फर्स्ट अर्डर चाहिँ म थिएँ. मान्छे ढाल्नु भएन? ढाल्नु भन्नाले अब इन्टरनेसनल सेटै बोलाइदिएपछि त अनि कसरी ढाल्ने नि? लोकल मात्र हान्ने अब अरू त छैन. लोकल भएको भए चाहिँ ढाल्नु होइन, लोकल भएको भए त होइन. मै जस्तै हान्ने सेटै भएको भए चाहिँ त्यो भन्नु सकिँदैन गेममा चाहिँ. सोल्टी टिभी हेरिरहनु भएको छ र मसँग शिवानी सुब्बा हुनुहुन्छ, कलाकार, समाजसेवी, स्पोर्ट्स पर्सन तथा गृहिणी. तपाईँ कलाकार, समाजसेवी, स्पोर्ट्स पर्सन, गृहिणी, धेरै धेरैवटा खुबी तपाईँमा. तपाईँलाई यो चारवटामा चाहिँ के मनपर्छ? सबभन्दा पहिला चाहिँ समाजसेवी मनपर्छ. यस्तो समाज सेवा गर्न मनै पर्नुको कारण चाहिँ के होला? समाज सेवामै मलाई खुसी र आनन्द लाग्छ भने त्यसमै लाग्छु नि म. जुन फर्स्ट चाहिँ त्यसलाई दिन्छु, त्यसपछि चाहिँ हाउस वाइफ एउटा हुन्छ नि. तपाईँलाई अरूको सेवा गर्नुमा धेरै आनन्द मिल्दो रहेछ है. मलाई यो बताइदिनुहोस् न, मेरो दर्शकलाई यो बताइदिनुहोस् कि के कुराले चाहिँ तपाईँलाई त्यति धेरै अभिप्राय दियो कि तपाईँ समाज सेवा गर्नुहोस् भनेर? के कुराले चाहिँ तपाईँलाई सोसियल वर्कमा जा भनेर तपाईँलाई भनिरहन्छ? त्यो चाहिँ मेरो संस्कार मेरो आमाले सिकाउनु भएको थियो है, बाबा आमाले पहिल्यैदेखि सानोदेखिको. त्यही अनुसार त्यो याद अहिले पनि आउँछ र त्यही लागिरहेको छ त्यही बाटोमा र त्यही दिमागमा पसेको छ नि त. बच्चादेखि नै बाबा तपाईँको बाबा मम्मी चाहिँ के गर्नु भइसक्यो? सो सरी फर द्याट. बाबा आमा के हुनुहुन्थ्यो? बाबा चाहिँ के हुनुहुन्थ्यो? कुन पेसामा हुनुहुन्थ्यो? सुबदार मेजर हुनुहुन्थ्यो. लाउरेहरू यसैमा मनकारी हुन्छ, लाउरेको सन्तान पनि त्यही भएको होला. खै होला, हुनसक्छ. एउटा मेरो गीत थियो क्या, लेख्दैछु म. गाउँघरमा छ एउटै आस, जहाँ जहाँ लाउरे त्यहाँ हुन्छ विकास भन्थ्यो. लाउरे मात्रै होइन, लाउरेको सन्तान भयो भने पनि विकास हुने रहेछ. त्यो त सियो. अब माथिबाट झरेर सबै लाउरेले नै बनाएको छ पिजै बिच. पहिला त चौरेले बनाएको होइन यहाँ यो धरान, पोखरा, बुटवल लगायतका सहरहरू लाउरेले बनाएको भन्छ है. ठिक हो. तपाईँलाई धरान कस्तो लाग्छ यो सहर? धरान त धरान नै स्वर्ग नै भइहाल्यो नि. उहिलेदेखि बसेको, सानोदेखि हुर्केको ठाउँ धरान र हङकङमा
उता भनेको विदेश हो है. विदेशमा अब झापाको झिपिकै एकछिन टिभी हेरे जस्तो मनपर्छ. त्यति मन पर्ने चाहिँ नेपालै. तपाईँको मन रहने चाहिँ धरान, नेपालको पनि धरान. हजुर. अनि कलाकारहरूमा चाहिँ, कलाकारहरूमा चाहिँ मलाई राय समल दाई मनपर्छ, अनि भुवन केसी दाई, अनि उहाँको छोरा अनमोल केसी, अनि गायकमा चाहिँ सबिन राई. सबिन धरानकै भएर कि के? होइन होइन, उनीहरूको कला देखेर चाहिँ, उहाँहरूको चाहिँ एक्टिङहरू होइन, दयाङ दाई उहाँको एक्टिङहरू देखेर चाहिँ, सबै यो उनीहरूको चाहिँ एक्टिङहरू हेरेर चाहिँ मलाई मनपर्छ. तपाईँको एक्टिङ पनि एकदम बेखुब एक्टिङ छ नि तपाईँको पनि. किन अहिले चाहिँ अलि बढी ब्रेक लिनुभएको? तपाईँ पनि खतरा एक्टिङ गर्नुहुँदो रहेछ. त्यति साह्रो गर्दिनँ, मलाई आफैलाई लाग्दैन, र मलाई त्यति त्योभन्दा पनि म समाजसेवीमै मनपर्छ, र त्यो त्यसमा टाइम नै दिँदिनँ कि. तपाईँले भर्खरै प्रमोद खरेल, गायक प्रमोद खरेलको घाँती घाँती भन्ने एउटा सुपर डुपर हिट नम्बर पनि गर्नुभयो, कसरी पाउनुभयो त्यो म्युजिक भिडियो? ए, यो चाहिँ एउटा भाइ थियो इटरीको होइन, दिनेश कोइराला भन्ने, उहाँले चाहिँ अनि ल दिदी तपाईँले गरिदिनुहोस् प्लिज भनेर, उनी चाहिँ घरमा आएर रिक्वेस्ट गरेर गरेर चाहिँ म भ्याउँदिनँ थिएँ, भ्याउँदिनँ भन्दै थिएँ, र पनि अब गर्नु भने म बाहिर जानु आँटेको एकछिन, म गएर आउँछु, म भ्याउँदिनँ भनेर टाइरहेको थिएँ, होइन गरिदिनु भने झ्याप्झुप झ्याप्झुप दुई दिनमा सकेको यो सिटिङ चाहिँ. पुरा त्यहाँ त डनको रोल गर्नुभएको छ होइन, ऊ भाइले नै डनको रोल दिदी तपाईँलाई सुहाउँछ भनेर चाहिँ पुरा अब हुक्का सुक्का पार्ने पुरै राखिदियो. अब राखिदिएपछि त एकछिन त गर्नै पऱ्यो मैले. मान्छेले किन यसरी हेर्छ कि तपाईँको ज्यानलाई हेरेर कथा बनाउँछ कि? वा मैले प्रश्न सोद्धा पनि यही सोधेँ, तपाईँ अलिक खतरनाक डरलाग्दो हुनुहुन्छ, मान्छेले किन त्यस्तो सेन्स बनाउँछ, त्यसको दिमागमा त्यस्तो किन बनाउँछ मान्छेले? उसको रूप र उसको शरीर हेरेर किन उसले दृष्टिकोण क्रिएट गर्छ? त्यो सबै मान्छेको सोच हो. जुन मान्छे आफूले आफूलाई चिन्दैन भने अरूलाई कसरी चिन्छ है? पहिला आफूलाई चिन्नु पऱ्यो नि, म को हो के हो भन्ने कुरा. जब आफू राम्रो छैन भने अरूलाई नराम्रो देख्छ होइन, म राम्रो छु सबैलाई राम्रो देख्छु. होइन, मैले तपाईँलाई तपाईँको ज्यानलाई हेरेर अब तपाईँ खतरा हुनुहुँदो रहेछ भन्दाखेरि के म नराम्रो भयो होला? एकदमै होइन, किनभने त्यो खतरा त खतरा भनिहाल्छ, सबै दुनियाँले खतरा भनिसक्यो, तर म त खतरै छैन. मेरो मन हुनु पऱ्यो नि खतरा हुने खालको. त्यो मनमा भावनामा डुबेर सबै गरिबलाई माया गरेर यसरी हिँड्ने मान्छेलाई कसले चाहिँ खतरा भन्छ? त्यो मुखले एकछिन मात्र भनेर म कहाँ रिसाउँछु त? मनको चाहिँ खतरा हुनुहुँदो रहेछ होइन. मनको त खतरा भन्नाले भावनामा डुब्ने मान्छे हो, त्यस्तो गरिब दुखी मरेकोहरूलाई त्यो अत्याचार गरेकोहरू चाहिँ हेर्न सक्दिनँ म. जस्तै यो भावनामा डुब्नेहरू त गीत सङ्गीतमा सृजनामा एकदम अगाडि हुन्छ भन्छ, तपाईँ कलाकार पनि गीत सङ्गीत त्यस्तो कथा केही लेख्ने काम गर्नुभएको छ वा लेख्नुहुन्छ त्यस्तो? कहिले लेखेको छैन अहिलेसम्म. त्यो कथाहरू त्यस्तोहरू त मैले लेखेको छैन. अब आउँदाखेरि कलाकारहरूसँग भेट्नु नि, यो गरिदिनु भन्दा गरिदियो, नाम चाहिँ त्यो इन्ट्रेस्ट लागेर लागि पढ्दिनँ म पहिल्यैदेखि त्यस्तो. उहाँ पछि फिल्म खेल्दा पनि हिराकाजी बुढाथोकी उहाँ सर हुनुहुन्थ्यो स्कुलको, उहाँले बहिनी लु गरौँ भनेर आमासँग सोधेर मात्रै लगेर खेलेको हो म. के देख्यो त्यतिखेर तपाईँको सुन्दरता देख्यो या के देख्यो, खुबी देख्यो, कसरी तपाईँ रोल खेलिदिनु साथी भनेर कृष्ण मलाई दिदीहरूसँग उनीहरूसँग खेल्यो हो, त्यति मात्रै हो. त्यो डायलग दिनुभएको थियो, त्यो डायलग मैले गर्नु सकिनँ, र कहिले पनि नगरेको मान्छेले कसरी गर्ने फर्स्टमा चाहिँ. पछि नर्स पनि हुनुभयो है प्रकाश पौडेलकोमा? हजुर. कस्तो अनुभव गर्नुभयो नर्स हुँदा? पहिला पहिला त्यो सुटिङ अगाडि क्यामेरा आउँदाखेरि एकदमै लाज लाग्थ्यो, अनि पछि पछि बिस्तारै बिस्तारै अलिअलि गर्दै कटिट गर्दै बानी भयो कि. अनि त्यो हुँदा हुँदा फेरि पछि यो प्रेम पीडित बनायौँ, त्यो पछि अनि फेरि प्रमोद खरेलको, त्यहाँबाट फेरि अलिअलि गर्दा बानी भयो. शिवानी सुब्बा हुनुहुन्छ हामीसँग. तपाईँका देश विदेशमा रहनुभएका फ्यानहरूलाई, आफ्ना शुभचिन्तक शुभेच्छुहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ यस्तै भन्छु म, जस्तै समाजसेवी उहाँहरूले पनि यसरी सेवा गर्नु होइन, आफ्नो बालबच्चाहरूलाई यो बिग्रियो भनेर नछोड्नु, उहाँलाई माया मायाले लभ एन्ड केयर एउटा हुन्छ है, त्यसरी नै उहाँहरूलाई टेक केयर गरेर गर्ने, अनि गरिब दुःखीलाई सेवा गर्ने. यो हङकङको कुरा आउँदा नि, हङकङमा सन्तानहरू, हङकङमा रहेका नेपालीहरूको सन्तानहरूको अवस्था कस्तो छ, त्यो त्यो बारे थोरै बताइदिनुहोस् न.
अब उता त त्यसै कोही राम्रो पनि छ कति नराम्रो पनि छ कोही लाभारी छोडिदिइरहेको छ उहाँहरूलाई चाहिँ के भन्छु भने आफ्नो छोराछोरी चाहिँ सबभन्दा ठुलो सम्पत्ति हो है उहाँहरूलाई चाहिँ केयर गरिदिनु होला है राम्रो गर्नुहोला उनीहरूले चाहिँ कसरी हुन्छ जोगाउने भर्सक हामीले बचाउने प्रयास गर्ने हो उनीहरूको भविष्य चाहिँ सुन्दर बनाउने बनाइदिनु तपाईँ तपाईँको त हङकङ युके विदेशतिर बढी फ्यानहरू आफन्तहरू होला है उहाँहरू विशेष गरी तपाईँका आफन्तहरू तपाईँको दर्शक जसले तपाईँका फिल्म भिडियो तपाईँका सर्ट मुभीहरू हेरे उहाँहरूलाई चाहिँ कुनै स्पेसल मेसेज केही दिन चाहनुहुन्छ किनभने धेरै धेरै समयपछि तपाईँ मिडियामा आउनुभएको छ मेरो फ्यामिली भने के हो कहिलेकाहीँ त टिभीमा देख्छस् भनेर हाँस्नुभयो कि अनि उहाँहरूलाई पनि मैले भनेको थिइनँ उनीहरूले पनि अलिकति सरप्राइज जस्तो भयो अनि त के हो पहिला खेलिस अनि अहिले त फेरि म्युजिक भिडियोमा खेलेन दङ्ग पऱ्यो कि अनि धेरैले चाहिँ क्वेसन गर्यो अब यो चिनाहरूले चाहिँ अब उनीहरू पनि छ नि त चिनेकोहरू होइन अनि उनीहरू चाहिँ बुझिनँ अब इङ्ग्लिसमा चाहियो भनेर भनिरहेको छ अब इङ्ग्लिसमा कहाँबाट खेलिराख्ने मैले ल्याउनु पऱ्यो अब भने चिनाले के भन्नु उसकै भाषामा भनिदिनुहोस् त मेरो दर्शकलाई हङकङमा रहने विशेष गरी दर्शकले सायद मलाई होइन मेरो भाउजूलाई भन्नुभएछ कि अनि भाउजू चाहिँ चिना मजाले बोल्नुहुन्छ उहाँ चाहिँ है अनि भाउजूले चाहिँ यस्तो यस्तो भन्यो अनि फेरि गोराहरूले फेरि यसरी भन्यो भनेर भन्नुहुँदै थियो कि तपाईँ पनि चिना त बोल्नुहुन्छ होला अलिअलि बोल्छु धेरै बोल्दिनँ नि हो मा भन्दा के भनेको यो नि हो मा भनेको ने हो मा भने हाउ आर यु भनेको ओ हाई भनेको छ के भन्छ आइएम फाइन आइएम फाइन भन्दा के भन्छ अब चिना र यो अन्य भाषाको कुराहरूलाई यहीँ छोडौँ धेरै पछि तपाईँसँग यो अन्तर्वार्ता लिने एउटा सुन्दर अवसर मिल्यो यसको लागि तपाईँलाई धन्यवाद तपाईँको परिवारलाई पनि धन्यवाद मैले त्यस्तो कुनै प्रश्नहरू छुटाएँ जो तपाईँलाई लाग्छ कि यो सोधिदिएको भए हुन्थ्यो भनेर छैन त्यस्तो केही पनि छैन हजुरले अब यति सोध्नुभयो खुसी लाग्यो अरू छैन बल्ल बल्ल तयार हुनुभयो है मेरो दर्शकसँग तपाईँलाई मिडियामा ल्याउँ भन्ने मेरो चाहना तृप्त भएको छ तपाईँ धेरै पछि राजी हुनुभयो है हस् धन्यवाद तपाईँलाई एकदमै खुसी लाग्यो आज हजुरले यसरी गर्नुभएकोमा सोल्टी टिभी मार्फत अरू केही भन्न चाहनुहुन्छ सोल्टी टिभी उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद तपाईँले अब यसरी नै अगाडि बढ्नु होला र बढोस् भन्ने मेरो भावना अब मेरो चाहिँ अब भगवान्सँग म मागिदिन्छु हजुरहरूको टिभी धेरै राम्रो चढोस् अगाडि बढोस् है कान्तिपुरहरू जस्तो टिभीहरू अझै अब हजुरहरू अलिक अगाडि बढोस् भन्ने मेरो चाहिँ अब भगवान्सँग प्रार्थना गरिदिनेछु धन्यवाद कलाकार समाजसेवी स्पोर्ट्स पर्सन तथा गृहिणी शिवानी सुब्बा हुनुहुन्थ्यो लगभग चौथो पटकको प्रयासपछि मिडियामा नआउन चाहने उहाँको इच्छालाई हामीले जबरजस्ती भए पनि यो अन्तर्वार्ता लियौँ समाजसेवा देखाएर गर्नुपर्छ भन्ने लाग्दैन उहाँलाई कतिपय कुराहरू भगवान्ले पनि हेरिरहेका हुन्छन् भन्ने सोच उहाँमा थियो उहाँ चाहनुहुन्न थियो कि मिडियामा यसरी प्रस्तुत हौँ र आफ्ना कुरा भनौँ जे गर्छु मनबाट गर्छु र देखाइरहनु जरुरी छैन भन्ने उहाँको भनाइ थियो मलाई लाग्छ यी यस्ता उदार दिलका समाजसेवीहरूलाई संसारले चिन्नुपर्छ यसकारण म पछ्याइ पछ्याइ उहाँसँग कुराकानी गर्न उहाँको निवासमा आइपुगेँ हामीलाई समय साथ र उहाँको विचार प्रदान गर्नुभयो यसको लागि धन्यवाद दिन चाहन्छौँ सहकर्मी रूपेश राई क्यामेरामा हुनुहुन्छ कोल्टी कोल्टी गुरुङ सोल्टी पनि तपाईँबाट बिदा चाहन्छु नमस्ते शुभ दिन